सो फाइनली म चाहिँ गाडीमा बसिसकेको छु। अब तपाईँहरूलाई म लिएर जाँदैछु। ठाउँको नाम चाहिँ अहिले भन्दिनँ। आज चाहिँ नि तपाईँहरूलाई म कतारमा एस्पायर पार्कमा चाहिँ लिएर आएको छु, तपाईँहरूलाई यहाँको ब्युटिफुल भ्यू देखाउनको लागि। यहाँको लेक अनि यहाँको पार्क अति नै सुन्दर छ। अनि यो ठाउँ चाहिँ एक्सर्साइज गर्नको लागि पनि एकदमै उचित ठाउँ रहेको छ। यहाँ एक्सर्साइज गर्ने सामग्रीहरू पनि रहेको छ, ठाउँ ठाउँमा उपलब्ध छन्। तपाईँहरूलाई जस्तो खालको एक्सर्साइज गर्नु परे पनि यहाँ त्यसको लागि इक्विपमेन्टहरू चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ फ्रीमा। यो लेक चाहिँ यहाँको एकदमै स्पेसल ठाउँ मानिन्छ होइन, स्पेसल मानिन्छ यसलाई चाहिँ नि। यहाँ चाहिँ तपाईँहरू चाहिँ बोटिङ गर्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ बोटिङको लागि पनि थरी थरीको बोटहरू राखिएको छ, जसको सेवा शुल्क चाहिँ कति छ त्यो चाहिँ मलाई थाहा भएन, किनकि मैले यो युज गरिनँ, म बोटिङ गरेँ, बोटिङ गर्न गइनँ। सो सायद नेक्स्ट टाइम म चाहिँ फेरि यो ठाउँको चाहिँ भ्लग बनाएछु भने तपाईँहरूलाई बोटिङ गरेर पनि देखाउनेछु है। त ल गाइज, अब यहाँबाट अगाडि बढौँ हाम्रो एस्पायर पार्कको ब्युटिफुल नजारालाई हेरेर। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। सो यहाँको चाहिँ एउटा स्पेसल चाहिँ के छ भने, यहाँ तपाईँहरूको यदि जोडी हुनुहुन्छ भने घुम्नको लागि, डेटिङ गर्नको लागि एकदमै राम्रो ठाउँ रहेको छ यो चाहिँ। सो तपाईँहरूलाई जानकारी होस् त्यसको लागि चाहिँ म तपाईँहरूलाई जानकारी गराउँदैछु। यो एस्पायर पार्कमा चाहिँ प्रायः सो जोडीहरू मात्र आउने गर्छन्। सो गाइज, तपाईँहरू पनि जोडी हुनुहुन्छ भने यहाँ आउनुहोला, घुमेर मनोरञ्जन गर्नुहोला भन्दै अब मेरो बाँकीको भिडियोहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। ल इन्जोय गर्नु त। साथीहरू, यो लेक चाहिँ, यो ताल चाहिँ प्राकृतिक चाहिँ होइन है, यो चाहिँ मान्छेले बनाएको एउटा ताल हो। यहाँ चाहिँ हाँसदेखि लिएर तपाईँको परेवाहरू, अन्य चराचुरुङ्गीहरू, अनि यहाँ चाहिँ माछाहरू पनि पालन गरेको छ। यहाँ कछुवाहरू पनि छन्, अहिले चाहिँ मैले देख्न सकिरहेको छुइनँ।
अनि यहाँ नि एउटा राम्रो सुन्दर वाटरफल पनि छ है गाइस, वाटरफल पनि छ। अहिले म तपाईलाई त्यसको दृश्य पनि देखाउने छु है त। अनि साथीहरु, यो ठाउँको एउटा अर्को विशेषता के पनि छ भने यहाँ चाहिँ शान्त छ अनि वातावरण पनि स्वच्छ छ। तपाईलाई स्वच्छ वातावरण अनि शान्त वातावरण चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। देख्नुभएको छ अगाडि हाँसको आवाज अनि अरू हाँस पनि थरी थरीका छन्। अनि यहाँ तपाईँलाई भोक लागेको खण्डमा चिया, कफी अनि अरू अन्य अरू आइसक्रिमहरू प्रायः जसो ब्रेकफास्टको रूपमा या त खानाको रूपमा हरेक चिजहरू पाइन्छ यो पार्कभित्र है। यहाँ अगाडि चाहिँ नि बच्चाहरूको चिल्ड्रेन पार्क पनि रहेको छ। यहाँ चिल्ड्रेन भोलको लागि एकदमै खेल्नको लागि ठाउँहरू पनि रहेको छ, विशेष ठाउँहरू। अनि तपाईँको यो ठाउँमा प्रायःजसो फ्यामिलीहरू मात्र आएको देख्छु मैले होइन। तपाईँहरूको थर्सडे फ्राइडे चाहिँ यहाँ पब्लिक धेरै हुने गर्छ, अरू दिनमा चाहिँ खासै हुँदैन, तर फ्राइडेको दिनमा चाहिँ यहाँ धेरै पब्लिक हुनुपर्छ है। हाँसहरूलाई चाहिँ भोक लागेको रहेछ है, कति हाँसहरू यहाँ पछि पछि लगाएर आउँदै थियो अनि मैले केही पनि लिएर आएको थिएन हाँसहरूको लागि। यसो अलिअलि पाउरोटी सौरोटी चामल सामल या केही ल्याउनु पर्ने थियो, म केही लिएर आइनँ। हेलो सो साथीहरू, मेरो युट्युब च्यानलमा पनि अहिले करिब करिब 1K सब्सक्राइबर पुग्न लागिसकेको छ। थ्याङ्क यू सो मच फर योर सपोर्ट एन्ड लभ, किप सपोर्टिङ साथीहरू अनि किप लभिङ, लभ यु अल माई युट्युब फ्यामिली सबैलाई उडी उडी चुप्पा है। अनि गाइस यसरी नै सपोर्ट गर्दै गर्नु होला।
आगामीको ब्लगहरूमा पनि हेरेर मन पराइदिनु होला, सल्लाह र सुझाव दिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि आज मेरो युट्युब च्यानलले चाहिँ नि टोटल 948 सब्सक्राइबर बटुल्न सक्षम भएको छ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि यदि मेरो भिडियो मन पऱ्यो भने सेयर कमेन्ट्स गरिदिनु होला है त। ओके भैया, नो नीड, थैंक यू वेरी मच।